लुङ पाक्वा, यो लुङ पाक्वा गाउँघरको पुरानो प्रचलन। अहिले हामी यात्रा क्रममा अघि बढिरहेछौँ। हामी खाम्लुङबाट दोभान हाङद्रुङ हुँदै ताप्लेजुङतर्फ आउने पैदल मार्गको लागि यो जिल्ला बाजेको निवास घर हो। अहिले हामी यात्रा क्रममा अघि बढिरहेछौँ। आदरणीय दर्शक मित्रहरू, यो लिम्बुवान भूमिको थुम खाम्लुङबाट हाङद्रुङ भन्ने ठाउँमा जाने बाटो हो। आदरणीय दर्शक मित्रहरू, हामी अहिले लगातार यात्रा क्रममा छौँ। यतिखेर खाम्लुङदेखि दोभान हाङद्रुङ जाने बाटोको जङ्गल एकदम भिर, पुरानो बाटो हो, तर अहिले धेरै जङ्गलहरू भइसकेछ, मान्छेहरू त्यति हिँड्दैन। यो क्षेत्रमा चाहिँ पहिले गाडीको बाटो नहुँदाखेरि धेरै नै यहाँनिर मान्छेहरू हिँड्थ्यो। घाँसपास, कपास, भारी कदालो, हलो कदालो गर्ने, खेतीपाती गर्ने सबै यही बाटो हिँड्थ्यो, मेलो बाट। अनि सदरमुकाम जिल्ला ताप्लेजुङ फुङलिङमा जानुको लागि पनि यही बाटो हिँड्थ्यो। अहिले यो ठाउँमा चाहिँ खासै मान्छे हिँड्दैन, गाडीमा बढी हिँड्छ, एक दुईजना हिँड्छ, तर अहिले जङ्गल छ। पछिल्लो समयमा चाहिँ अब धेरै विकासको क्रमहरू भइसकेपछि बाटोहरू घाटोहरू रोक्नु भएको छ। अब यसले चाहिँ धेरै पर्यटकीय पैदल मार्गीहरूको लागि राम्रो कोरेटो बाटो निर्माण गरियो भने यो बाटोहरूमा पनि मान्छे हिँड्छ। आदरणीय दर्शक मित्रहरू, अहिले हामी यात्रा क्रममा छौँ। अहिले यो एकदम अप्ठ्यारो छ, सल्लाको चिप्लो छ, यो चिप्लो सक्वाको पातहरू छ, सक्वाको पत्तिका ससिङ फ्याक्ला भन्छ लिम्बु भाषामा। यो ससिङ फ्याक्लामा चाहिँ चिप्लो हुन्छ, घाम लाग्यो भने पानी मुसु मुसु पानी आइरहेछ, त्यतिखेर त्यति चिप्लो छैन। आदरणीय दर्शक मित्रहरू, हामी यात्रा क्रममा चाहिँ अघि बढिराखेका छौँ। अहिले हाम्रो आदरणीय दाई होम तुम्बाङबे र विशाल श्रेङ चोङबाङ लिम्बुवानको कार्यक्रम अभियानमा चाहिँ यात्रामा अघि बढिरहेछौँ। लिम्बुवान कार्यक्रमहरू सञ्चालन गरेर सदरमुकामतिर फर्किने क्रमको यो दृश्य मनोरञ्जनहरू देखाइरहेछौँ। निकै गाह्रो छ राजनीति गर्नु। लिम्बुवानी गाउँघरको अभियानमा चाहिँ अगाडि बढिरहँदाखेरि निकै गाह्रो पर्ने दर्शक मित्रहरू, तपाईँहरूको माझमा चाहिँ यो भिडियो यो बाटोमा चाहिँ अप्ठ्यारो भएको हुनाले क्यामेरामा चाहिँ त्यति साह्रो राम्रो छैन, सिमहरू हलिरहेछ। दर्शक मित्रहरू,
यात्रा क्रममा जुन छ गाउँघरमा जुन विशेष गरी लिम्बुवान क्षेत्रमा मियाखला थुम तिर पर्छ यो मिरिङदेङ गाउँपालिका खामलुङबाट फुङलिङ बजार सदरमुकाम जाने बाटो पुरानो अहिले त त्यसै त धेरै रोडहरू सडकहरू भइरहेछ तर पुरानो ऐतिहासिक बाटोहरू हराउँदै गएको छ यो झुडी जङ्गल भिर पाखा पोखेराको बाटो यो चाहिँ पुरानो बाटो तपाईँहरूलाई देखाइराखेको छौँ पहिले हाम्रो पुर्खाहरूले चाहिँ यसरी नै भारी बोकेर खाने हिँड्ने बाटो यो निकै अप्ठ्यारो छ यसरी भिरै भिर छ तल खोला बगिरहेछ तर मान्छे हिँड्ने बाटो चाहिँ निकै राम्रै छ यतिको हिँड्न सकिन्छ त्यो देखिएको किनार एउटा मेवा खोला मेवामा मिवा अहङ र तम्मर थाङमा अङ्गङ साक्चिरी गुलुमो हदोमा चाहिँ देखिन्छ यो तम्मर र मेवा जोडिने ठाउँ किनार सङ्गम जस्तो हाङ्ग्रु थुममा अहिलेको सरकारले बजेट लाएर बनाएको बाटो यस्तो छ तपाईँहरू हेर्न सक्नुहुन्छ यो
सरकारी नियम में चार फुट को सोलिंग भन्ने हुन्छ, तो यहाँ चाहिँ दुई फुट को सोलिंग लाग्को छ, अलिअलि मर्मत गरेको छ, बजेट छम्मे सुहा पारेको छ। यो चाहिँ त्यो भिरबाट गलेर आउँदाखेरि बस्ने ठाउँ धर्मशाला। बाटो निकै अप्ठ्यारो छ दर्शक बहिनी, तपाईँहरूलाई चाहिँ यात्राक्रमको बाटोहरू देखाइरहेको छु होइन? तपाईँ चाहिँ कता हिँड्नुभएको यस्तो भिरमा? लिम्बुवानलाई अब चाहिँ सर्वशक्तिमान बनाउनको लागि यो हिँडाइ भनेको यो लडाइँ हो, यो लडाइँमा हिँड्दै गरेको। अनि भाइ कहाँबाट आउनुभएको अहिले यतिखेर चाहिँ? लिम्बान सङ्घर्षको लागि हिँड्दै गरेको नि। यो भिरे भिरमा लिम्बान पाइन्छ र? भिरे भिरमा पाउँदैन, तर यात्रा गर्ने क्रममा, सङ्घर्षको यात्रा गर्ने क्रममा चाहिँ यहाँ माथि चाहिँ के गाउँ भन्छ सबै हिँड्नु पर्दो रहेछ। यो माथि चाहिँ के गाउँ भन्छ? यो भिरदेखि माथिबाट आउने, यो माथिबाट आउने बाटोलाई चाहिँ अब खाम्लुङ भनेर चिन्छ। निकै कष्ट छ। हामी लिम्बुवानको चाहिँ यात्रा यो पुरानो पुर्खौली बाटोहरू बाटो हिँड्दैछौँ। अब यो बाटो पनि पछि चाहिँ टुरिज्मको रूपमा हुनसक्छ, अहिले चाहिँ यो बाटो चाहिँ सडकले गर्दाखेरि हराएको छ। अब हामी चाहिँ त्यो पारी पुल देखेको ठाउँ चाहिँ दोभान, अमर नदी बगिरहेछ, लिम्बुवान क्षेत्रको अविस्मरणीय चेरको बाटो। अब यस्तो खालको बाटोहरू निकै लोप भइसकेको छ। तपाईँहरू यो गाउँको भिरहरू देख्न सक्नुहुन्छ, यो जङ्गल। यहाँ चाहिँ लिम्बु भाषामा स्याक पनि, स्याकमा म्याक सभा म्याक भनिन्छ, यहाँ चाहिँ स्याकहरू घरलहरू छ। के साह्रो हो बाटो चाहिँ, अरे अरे यो लिम्बुवानको राजनीति पनि निकै साह्रो रहेछ यस्तो बाटोमा हिँड्नु पर्ने।
सारी माया विचित्र मरेर के बोला छरा नगर बिर्थै लोभी मन छोडेर जान्छ बिर्थैको धन आखिर एक पेट खानु छ हाँसी खुशी जिउनु छ अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले नसोच्नु र गणेश सङ्गमको निस्किने बाटो जिन्दगीको काली ओह्रालीको यात्रा यो हाम्रो अहिले लिम्बुवानका जनताहरू लिम्बुवानका जनप्रिय गाउँहरू ऐतिहासिक पर्यटकीय मुन्दुम्नी क्षेत्र आधारहरू बनाउनुको लागि लिम्बुवानको इतिहासको निम्ति हाम्रो नेता कार्यकर्ताहरू यात्रा क्रममा छन्। यतिखेर हामी निकै कष्टकर बाटो कहिले गाडीमा कहिले पैदल अहिले हामी बिहान जाँदाखेरि सडक बाटो गाडीमा गएको थियौँ र हामी अहिले फर्किने क्रममा चाहिँ गाडी नभएपछि चाहिँ पैदल मार्ग हुँदै यसरी अप्ठ्यारो भिडको बाटो यो बाटोहरूमा चाहिँ सरकारी मापदण्ड अनुसार चाहिँ बाटो कोरेको बाटो भनेको छैन। सरकारको नीतिमा चाहिँ 4 फुट सोलिङ भनेर बजेट विनियोजन भएको हुन्छ तर कम्तीमा यो सोलिङ चाहिँ मैले देख्दाखेरि चाहिँ 2 फुटको जस्तो छ। 2 फुटको बाटो बनाएको छ यसमा चाहिँ धेरै अलिअलि भ्रष्टाचार गरे जस्तो देखिन्छ। हुन त यो भिरको बाटो निकै दुःख गरेर बाटो बनाए यति यो भए पनि तर सरकारी मापदण्ड अनुसार र इन्जिनियरको मापदण्ड अनुसार चाहिँ बनेको छैन। हामीले हेर्न सक्छौँ यो ठ्याक्कै 4 फुट हुनुपर्नेमा 2 फुटको बाटो मात्रै बनेको छ। लाखौँको बजेटहरू सुहा भइरहेको छ तर सरकारको बजेटमा चाहिँ सरकारी काममा चाहिँ नेपाल सरकारको चाहिँ यस्तै छ। काङ्ग्रेस र एमाले कम्युनिस्टको लागि जितेको वार्डहरूमा सरकारी मापदण्ड अनुसार चाहिँ कुनै बाटो सडकहरू बाटो खाटो गोरेटो बाटोहरू निर्माण भएको छैन। यो पक्कै पनि नेपाल सरकारको वार्डमा भएको बजेट जस्तो लाग्यो। यो खाम्लुङ दोभान बजार जोड्ने गोरेटो बाटो हो। निकै कष्ट भएपछि आदरणीय दर्शक मित्रहरू तपाईँहरू केही क्षणमा दोभान बजारमा पुग्ने बेटामा देखाउन चाहन्छु। अहिले यात्रा क्रममा छौँ हामी। अहिले माथि खाम्लुङबाट भिरै भिर बाटो ओह्रालो झरिसकेपछि यतिखेर हामी धेरै टाढो दोभान बजारको नजिकमा आउने क्रम जारी छ। अहिले हामी दोभान बजारमा आइपुगिरहेछौँ। आदरणीय दर्शक मित्रहरू तपाईँहरूको यात्राक्रम हाम्रो जारी छ। निकै असिन पसिनको हिँड्दो रहेछ हौ यो जङ्गलमा।
हेर्नुहोस् दोभान बजार त्यहाँ पहिले यो चाहिँ लिम्बुवान हुँदाखेरि चाहिँ सुमजिरी सुमदो लेचिले अदो माइवामा माइवामा मिगवामा थाङवामा याङ्गङले साक्षी गुरुङ केदुम्बा दोभान र दोभान बजार भिर पाखा अनि पहडा अनि ओडा यसरी बाटो निर्माण गरेको पुर्खौली यात्राको बाटो हो। अहिले लोक उन्मुख भएको छ। अहिले यो ठाउँहरूमा मान्छे थोरै कमी मात्रै हुन्छ, धेरै जस्तो सडक मार्गबाट यात्रा हुन्छ। सम्पूर्ण दर्शक मित्रहरू तपाईँहरूको माझमा अहिले आजभन्दा धेरै अघिल्लो बाटोहरू कस्तो थियो र बाटोहरूमा हिँड्दाखेरि के कस्तो हुन्थ्यो, पुर्खाहरूलाई कतिको दुःख हुन्थ्यो भन्ने जमनाको बाटोहरूमा तपाईँहरूको माझमा मैले देखाइरहेको छु। आदरणीय दर्शक मित्रहरू, आजको यात्रा लगभग अन्तिम चरणमा आइपुगेको छौँ। यो दोभान बजार हो। दोभान बजारमा चाहिँ अहिले पनि सडकहरू हिलाम्य छ र यो अगलागीलाई सबै सखा पारेर नयाँ निर्माणहरू भइसकेको छ। अहिले बजार बन्ने क्रमहरू जारी छ। बाटो यस्तो छ, यो धेरै अगाडिदेखि यो हिलै हिलो छ। यहाँनिर चाहिँ यो फुङलिङदेखि वारीपट्टि दोभान बजार माइवा खोला मेवा खोलाको त्रिवेणी किनारको बाटोको बजार, यसले पुरानो बजार दोभान बजार। यहाँ चाहिँ रामनवमी अर्थात् पुसे मेला, माघे मेला अनि महादेव टार भनिन्छ। यो ठाउँलाई चाहिँ महादेव टार बजार भन्थ्यो पहिले चाहिँ, तर अहिले चाहिँ दोभान बजार। यो चाहिँ त्रिवेणीमा पर्छ। माइवा खोला, मेवा खोला, तोमर खोलाको बिचमा पर्छ यो चाहिँ। अनि आठै त्रिवेणी र मेवा खोला छुट्ने यहाँका तिनतिरको सिमाना पर्छ। यो मेरिङदेनको स्वागत गीतमा मेरिङदेन